सत्ता गठबन्धनमा सिट बाँडफाँड गर्न कार्यदलको बैठक बालुवाटारमा आज बस्दै एमालेको सचिवालय बैठक पनि आजै। चीनको तीन दिने औपचारिक भ्रमणपछि परराष्ट्र मन्त्री खड्का आज स्वदेश फर्कन हुँदै चीनद्वारा नेपाललाई 15 अर्ब रुपियाँ बराबरको आर्थिक सहयोग। जनावरबाट सर्ने नयाँ प्रकारको भाइरसका कारण चीनमा 35 जना बिरामी। र एन्फा कार्य समितिको बैठक आज बस्दै छलफलका लागि विभिन्न 22 वटा एजेन्डा तय। नमस्कार, कान्तिपुर डायरीका साथमा केशु र म अनिल। समाचार अब विस्तारमा। सत्तारूढ गठबन्धन दलद्वारा चुनावी तालमेल गर्न गठित कार्यदलको बैठक आज बस्दैछ। सिट बाँडफाँडको मोडालिटीबारे छलफल गर्न कार्यदलको बैठक बस्न लागेको हो। बालुवाटार स्थित प्रधानमन्त्री निवासमा दिउँसो 2 बजे बस्ने बैठकमा तालमेलको मोडालिटी, सिट बाँडफाँड र त्यसपछि निर्वाचन क्षेत्रबारे छलफल हुने कार्यदल सदस्य एवं एकीकृत समाजवादीका महासचिव डाक्टर बेदुराम भूषालले जानकारी दिनुभयो। प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा तालमेल गर्ने निर्णय गरेका सत्ता गठबन्धन दलले सिट बाँडफाँडका लागि कंग्रेसबाट 3 र अन्य दलबाट 2-2 जना रहने गरी 11 सदस्यीय कार्यदल गठन गरेका थिए। कार्यदलमा कंग्रेसबाट कृष्ण सिटौला, महामन्त्री गगन थापा र संचार एवं सूचना प्रविधि मन्त्री समेत रहेका नेता ज्ञानेन्द्र बहादुर कार्की सदस्य हुनुहुन्छ। यस्तै माओवादी केन्द्रबाट देव गुरुङ र वर्षमान पुन, एकीकृत समाजवादीबाट डाक्टर बेदुराम भूषाल र प्रमेश हमाल, जसपाबाट रकम चेमजुङ र राम सहाय यादव तथा राष्ट्रिय जनमोर्चाबाट हिमलाल पुरी र आनन्द शर्मा सदस्य हुनुहुन्छ। सत्ता गठबन्धन दलले प्रतिनिधि सभामा 165 र प्रदेशसभातर्फ 330 निर्वाचन क्षेत्रमा सिट बाँड गर्न लागेका हुन्। गठबन्धनमा रहेका दलले यसअघि जितेका निर्वाचन क्षेत्र र एमाले जितेका निर्वाचन क्षेत्रलाई मध्यनजर गर्दै सिट बाँडफाँड गर्ने तयारी गरेका छन्। नेकपा एमाले केन्द्रीय सचिवालयको बैठक आज बोलाएको छ। बैठकमा प्रदेश र प्रतिनिधि सभाको आसन र निर्वाचनको रणनीति लगायतका विषयमा छलफल हुने पार्टी उपमहासचिव विष्णु रिमालले जानकारी दिनुभयो। बैठक ललितपुरको च्यासलस्थित पार्टी कार्यालयमा 12:30 बोलाइएको छ। यस्तै पोलिट ब्युरो र केन्द्रीय कमिटी बैठकमा छलफल हुने चुनावी एजेन्डा तय गर्न पनि आजको बैठक बोलाइएको उहाँको भनाइ छ। सत्तारूढ 5 दलले चुनावी गठबन्धन गर्दै सिट बाँडफाँडको तयारी गरिरहँदा एमाले पनि आन्तरिक छलफललाई तीव्रता दिइरहेको छ। गठबन्धन बाहिरका एजेन्डा मिल्ने दलसँग सहकार्य गरेर अघि बढ्न सकिने एमाले नेताहरूले बताएका छन्। चीनको 3 दिने औपचारिक भ्रमण सकेर परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का आज स्वदेश फर्किँदै हुनुहुन्छ। परराष्ट्र मन्त्री खड्का सहितको प्रतिनिधिमण्डल आज फर्किन लागेको हो। खड्काको भ्रमणका क्रममा चीनले नेपाललाई विभिन्न शीर्षकमा 15 अर्ब रुपियाँ भन्दा बढी सहयोग गर्ने सहमति भएको छ। साथै बहुचर्चित केरुङ काठमाडौँ रेलमार्गको सम्भाव्यता अध्ययनका लागि अनुदान सहयोग उपलब्ध गराउने प्रतिबद्धता पनि चीनले व्यक्त गरेको छ। द्विपक्षीय वार्ताको क्रममा आर्थिक सहयोगका साथै रेलमार्ग निर्माण लगायत अन्य महत्त्वपूर्ण विषयहरूमा सहयोग गर्ने प्रतिबद्धता चिनिया विदेश मन्त्री वाङ यीले व्यक्त गर्नुभएको छ। यस्तै दुई मुलुकको नाकाहरूलाई सहज र प्रभावकारी बनाउन संयुक्त संयन्त्र बनाएर काम गर्ने विषयमा पनि सहमति भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। रसुवागढी केरुङ नाका र तातोपानी जाङमुङ नाकालाई दुईतर्फी सञ्चालनमा ल्याउने तथा हिल्सा पुलन नाका एकतर्फी रूपमा सञ्चालन गर्न सहमति भएको बताइएको छ। प्रतिनिधि सभाको कार्यकाल अन्यलका कारण निर्वाचन सम्बन्धी एकीकृत कानून समेत ओझेलमा परेको छ। संघ प्रदेश र स्थानीय तह निर्वाचनलाई लक्षित गरेर एकीकृत कानूनको मस्यौदा तयार भए पनि संसदबाट प्रक्रिया अघि बढ्न सकेको छैन। विदेशमा रहेका नेपालीलाई समेत मतदानमा अधिकार दिलाउने गरी कानूनी प्रक्रिया अघि बढाउने भनिए पनि पूरा नहुने देखिएको हो। स्थानीय तह, प्रदेश सभा, प्रतिनिधि सभा तथा राष्ट्रिय सभा निर्वाचनका लागि भएका छुट्टाछुट्टै कानूनलाई एकीकृत गर्ने गरी आयोगले राजनीतिक दलसँग परामर्शसहित मस्यौदा तयार पारेको छ। अलग अलग निर्वाचन कानून हुँदा कतिपय बुदा एक आपसमा बाजिने गरेकाले एकीकृत कानूनको आवश्यकता परेको निर्वाचन आयोगका सहप्रवक्ता सूर्य प्रसाद अरियाले बताउनुभयो। तर प्रतिनिधि सभामा अन्य विषयका विधेयकहरू छलफलकै क्रममा रहेकाले एकीकृत कानून बनाउने विषय ओझेलमा परेको सहप्रवक्ता अरियालको भनाइ छ। यसैबीच आगामी प्रतिनिधि तथा प्रदेश सभाको निर्वाचनमा सहभागिताका लागि हालसम्म 18 वटा राजनीतिक दल दर्ता भएका छन्। दल दर्ता प्रक्रिया आगामी मंगलबारसम्म जारी रहने निर्वाचन आयोगले जनाएको छ।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। जनावरबाट सर्ने नयाँ प्रकारको भाइरसका कारण चीनमा 35 जना बिरामी परेका छन्। चीनको सान्डोङ र हेनान प्रान्तमा फेला परेका संक्रमितहरूमा ज्वरो, खोकी र थकानको समस्या पाइएको छ। लानगिया हेनिपा नामक सो भाइरस छुचुन्द्रबाट सरेको पाइएको छ। यद्यपि सो भाइरस घातक नभएको तथा अन्य व्यक्तिमा नसरेको बेलायती मेडिकल जर्नलमा उल्लेख गरिएको छ। चीन, सिङ्गापुर र अस्ट्रेलियाका वैज्ञानिकहरूले संयुक्त रूपमा सो भाइरसको अध्ययन गरेका थिए। लानगिया हेनिपा नामक सो भाइरस छुचुन्द्रो कुकुर, बाख्रा सहित केही स्तनधारीमा पाइने अनुसन्धानमा संलग्न वैज्ञानिकहरूले बताएका छन्। भाइरस जनावरबाट सजिलै मानिसमा सर्ने श्रेणीमा रहेको उनीहरूको भनाइ छ। कोभिड 19 महामारी कायम रहेका बेला जुनोटिक भाइरस समेत देखिएपछि उच्च सतर्कता अपनाइएको बीबीसीले उल्लेख गरेको छ। जङ्गली जनावरमाथि मानिसको बढ्दो हस्तक्षेपका कारण जुनोटिक भाइरस सर्ने क्रम तीव्र भएको विश्व स्वास्थ्य संगठन WHOले जनाएको छ। कान्तिपुर डायरीमा अब खेल प्रसंग। अखिल नेपाल फुटबल संघ एन्फाको कार्यसमिति बैठक आज बस्दैछ। सादोबाटो स्थित एन्फा कम्प्लेक्समा बिहान 10 बजेबाट बैठक सुरु हुने एन्फाले जनाएको छ। यसअघि साउन 5 गते डाकिएको कार्यसमितिको बैठक उपस्थितिको हाजिरीको विषयमा विवाद भएपछि एजेन्डामा प्रवेश नै नगरी अनिश्चितकालका लागि स्थगित भएको थियो। बैठकमा यसअघि तय गरिएका विभिन्न 18 र थप 4 सहित 22 एजेन्डा तय भएको छ। एन्फाका केन्द्रीय सदस्य पेमा लामाले माग गरेको 4 एजेन्डा थप गरिएको हो। थप गरिएको एजेन्डामा पुरस्कार राशि, महिला नकआउट फुटबल प्रतियोगिता, ग्रास रुट तथा महिला फुटबल एकाडेमी सञ्चालन तथा फिफा दिवसका राष्ट्रिय दिवसमा राष्ट्रिय महिला टिमको अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल सम्बन्धी एजेन्डा राखिएका छन्। युईएफए सुपर कप फुटबलको उपाधि रियल मड्रिडले जितेको छ। च्याम्पियन्स लिग विजेता रियलले युरोपा लिग विजेता आइट्राक्ट फ्राङ्कफर्टलाई 2-0 गोल अन्तरले पराजित गरेको हो। रियलका लागि खेलको 37 मिनटमा डेभिड अलाबाले गोल गर्दै अग्रता दिलाएका थिए। अर्को गोल करिम बेन्जिमाको नाममा रह्यो। पछिल्लो जितसँगै रियल मड्रिड 5 पटक सुपर कपको उपाधि उचाल्न सफल भएको छ। सत्ता गठबन्धनमा सिट बाँडफाँड गर्न कार्यदलको बैठक बालुवाटारमा आज बस्दै एमालेको सचिवालय बैठक पनि आजै। चीनको 3 दिने औपचारिक भ्रमणपछि परराष्ट्र मन्त्री खड्का आज स्वदेश फर्कनु हुँदै चीनद्वारा नेपाललाई 15 अर्ब रुपियाँ बराबरको आर्थिक सहयोग। जनावरबाट सर्ने नयाँ प्रकारको भाइरसका कारण चीनमा 35 जना बिरामी र एन्फा कार्यसमितिको बैठक आज बस्दै छलफलका लागि विभिन्न 22 वटा एजेन्डा तय। हवस् त, नै प्रसङ्ग सहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे स्पोर्ट्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी केशु र म अनिल विदा माग्छौँ। नमस्कार।